भनेको यो अहिलेको नेपालमा अहिले चाहिँ सेकेन्ड इन्टरनेसनल एयरपोर्ट भनेर जुन हल्ला आएको छ, वास्तवमा एक्चुअली सेकेन्ड चाहिँ यही हुन्छ। अहिले काठमाडौँ एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट हो र त्यो एयरपोर्टको क्यापेसिटी भनेको अहिलेको जुन छ नि एयरक्राफ्टहरू जुन चलिरहेको छ त्यो भनेको बोइङ 777 777 बोइङ 747 अनि एयरबस 340 भनेका काठमाडौँमा आउने ठुला जहाज तिनै जहाज चाहिँ डिजाइन एयरक्राफ्ट मानिकन हामीले यहाँ डिजाइन गरेका छौँ भनेपछि त्यहाँ आउने जहाज यहाँ आएर एकदम इजिली ल्यान्ड हुन्छ र यहाँ चाहिँ इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम छ त्यो पनि हामीले इन्स्टल गर्छौँ जसले गर्दाखेरि तपाईँको एकदम कम भिजिबिलिटीमा पनि ल्यान्ड गर्न सक्छ। जुन हाम्रो काठमाडौँ एयरपोर्टमा त्यो फेसिलिटी छैन यहाँ हुन्छ भनेपछि काठमाडौँको भन्दा मोर इक्विप्ड चाहिँ एयरपोर्ट हुन्छ यो। हामीले डिफ्युज गरिसकेपछि एउटा निकाले त्यसपछि सबै थाहा त्यसपछि ग्रिनरी पार्कको अलिकति केही हुने यो साइडमा चाहिँ हाम्रो रोड हुन्छ जुन बाटो हामी उताबाट छिर्यौँ नि त्यो क्रसिङ गरौँ तपाईँको गाउँ बजारी बाटोलाई हामीले डाइभर्सन गरेर त्यहाँबाट यो बाटो छ नि यसरी यो साइड साइडको आएर घुमेर अब पैसा बनाएको थियो क्यानल रोड जस्तो रोड रोड हुन्छ सर अनि एउटा हामीले उता साइडबाट पुल बनाउँछौँ त्यो त्यसपछि हाम्रो उतापट्टिबाट जुन अहिलेको रनवे त्यो रनवे थ्रु आउट यो साइडसम्म पुग्छ यो उतापट्टिको एन्ड जुन छ नि वेस्ट एन्डसम्म पुग्छ र अहिलेको जति पनि टिआईमा हाम्रो फेसिङ गरिरहेको जुन रनवेको क्यापेसिटीको कारणले गर्दाखेरि माथि यहाँमा चाहिँ होल्ड गर्नुपर्ने छ नि त्यो यहाँ आउँदैन त्यसले चाहिँ आइकेको मापदण्ड फुल एड्रेस गर्छ र कुनै पनि हाम्रो फर्स्ट एन्ड आउँदैन र हामीले एक्सेप्ट लिनुपर्ने छैन है। ट्रकले काम गरिरहेछ त्यो ठाउँबाट हामी स्टार्ट गरेर अहिले यो यो भनेको टर्निङ पोइन्ट यो वेस्ट साइडको टर्निङ पोइन्टमा हामी पुगेका छौँ। त्यहाँसम्मको बिच खोल्ने काम एराउन्ड चाहिँ मोर देन 80% सकिसकेको छ र यो काम कन्टिन्यू छ। यो कामलाई चाहिँ बिफोर यो मनसुनभन्दा अगाडि बिच खनेर यसलाई कन्क्रिटको ब्लकले पेभिङ गर्ने काम छ त्यो भरिसक्ने हाम्रो टार्गेट छ है। त्यसको लागि युद्धस्तरमा काम भइरहेको छ र यो बर्खामा हामीले गर्न सक्दैनौँ भने फेरि हामीलाई बढ्नु बहुत गाह्रो हुन्छ र यताबाट हामी यतापट्टि जुन हामी यो दक्षिणतिर हेऱ्यौँ भने यतापट्टि पनि ट्रकहरू धेरै देखिन्छ र यहाँ एउटा बाटो पनि छ त्यो बाटो जुन यता गाउँ जाने बाटो त्यो बाटोलाई पनि केही हामीले डाइभर्सन गर्नुपर्ने छ
र त्यो डाइभर्सन गर्नको लागि पनि काम भइराखेको छ र त्यो डाइभर्सन गरिसकेपछि यतापट्टिको यो डिच खन्ने काम हुन्छ त्यो कारणले गइराखेको छ र यहाँबाट अर्को यो 500 मिटर भनेपछि करिब करिब अर्को 200 मिटर भने 700 मिटरमा यसको आफ्नो एन्ड आइपुग्छ छ र यति गरिसकेपछि यसको सँगसँगै हामी यो काम सकेपछि रनवेमा फेरि ब्याकफिल ल्याएर आउने माटो ल्याएर भर्ने कामहरू गर्छौँ र टर्न बिल्डिङको काम पनि सँगसँगै प्यारलली हामी जान्छौँ र यो प्लान चाहिँ उसले हाम्रो कन्ट्राक्टरले दिएको सेड्युललाई हामीले एप्रुभ गरिकन त्यही सेड्युलमा अहिले बसिरहेका छौँ र अहिलेसम्म त्यो सेड्युल चाहिँ मिट भइरहेको छ कन्ट्राक्टरको काम अहिले उत्साहजनक भइरहेको छ र हामीले दिएको टाइममै मोबिलाइज भयो र कामको पनि उसको पर्फर्मेन्स हेर्दाखेरि हामी सन्तुष्ट छौँ एक दिनमा एराउन्ड तपाईँको करिब करिब अहिलेसम्म चाहिँ नि 300,000 घनमिटर माटो जुन हाम्रो जुन काट्नुपर्ने थियो त्यसमध्ये करिब करिब 180,000 मोर देन 180,000 चाहिँ माटो काटिसक्यो र आफ्नो ठाउँ पुर्याइसक्यो यो भनेको हाम्रो टार्गेट अनुसार यो चाहिँ मिट भएको छ जस्तो एयरपोर्ट बनाउँदाखेरि अब टिआईको कुरा गर्दाखेरि अब जस्तो माटोको समस्याले गर्दा काम अलि रोकिरह भन्ने कुरा आइरहेछ अब यहाँ चाहिँ त्यस्तो खालको समस्याहरू आउन नदिन टाइममै चाहिँ कामहरू सम्पन्न गर्नको लागि सरहरूले चाहिँ कस्तो खालको योजना बनाउनु भएको छ हो हामीले त्यो वास्तवमा टिआईको जुन समस्यालाई हामीले दृष्टिगत गरिकन त्यो समस्या यहाँ नदोरियोस् भनेर हामीले अलिकति अगाडि नै हामी अवेर भयौँ र त्यही अनुसार नै हामीले कन्ट्राक्टरलाई तपाईँको फ्री तपाईँको मोबिलाइज पनि गरियो मोबिलाइज पनि भयो काम अगाडि बढिया छ र त्यो समस्या यहाँ निश्चय पनि दोहोरिँदैन र त्यसले गर्दाखेरि हामीले यहाँ टाइमली नै गर्न सकिन्छ जस्तो मलाई लाग्छ यही अनुसार नै अहिले जुन काम भइरहेको छ घाग्राफा डाइभर्सनको काम भइरहेछ माटोको काम भइरहेछ र यो बर्खाभन्दा अगाडि चाहिँ मोस्टली तपाईँको यो घाग्राफाको पाटा हामी सकेर गोरुबाट ल्याउने मेटेरियल पनि ल्याएर कमसेकम राख्न सक्यो भनेदेखि अर्को साललाई सहिलो हुन्छ भन्ने किसिमको हामीले सोचिरहेको छौँ र मेन टाइम अब हाम्रो टर्न बिल्डिङको काम पनि हामीले स्टार्ट गर्छौँ भनेपछि त्यो कामको प्रगति चाहिँ यसले अलिकति बढाउँछ यी कामहरू चुनौतीपूर्ण छन् यसमा बहुपक्षीय प्रयास भएको छ यो प्रयास अहिलेसम्म हेर्दा सफल भएको देखिन्छ यो एउटा एसियाली विकास बैङ्क नेपाल सरकार र फिडफुड प्रयास उदाहरणीय बनाउनु तपाईँ हामी सबैको जिम्मेवारीको विषय छ र जुन तरिकाले अहिले कामको प्रगति भइरहेको छ हामीलाई आयोजना प्रबन्धक मुरारी जीले जे जति ब्रिफिङ गर्नुभयो त्यसले के बताउँछ भने आयोजना समयमा सकिने सम्भावना एकदम बढी छ र यसले तपाईँ हामी सबैलाई सन्तुष्टि दिनेछ खुसी बनाउनेछ भन्ने हामी आशा गरेका छौँ र यो आयोजनालाई हाम्रो शुभकामना छ approval of project by Amy. So I have some responsibility here. अलिकति तालिमको पानी परेपछि पानी डिस्टर्ब गर्दा नि काम छ त्यो गर्नु काम 10 मिनट बढी ग्रुप बनाऊ होइन त्यो प्लान जो गर्नु छ त्यो चाहिँ अब यो 2-3 महिनाको बिचमा त्यसलाई सक्नु पायो भने त्यो एउटा चाहिँ मेजर चाहिँ एउटा चाहिँ चिज हो त्यो डाइभर्सन गरिसकेपछि अनि आफ्नो ओरिजिनल पार्टबाट गएकोलाई ब्लक गर्यो